नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मङ्सिरमा चुनाव नगर्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। राज्यका अङ्ग गठबन्धनका मतियार बनेको आरोप। संघीयता कार्यान्वयनमा स्थानीय निर्वाचन कोशी ढुङ्गा साबित भएको आयोगको दाबी। पर्यवेक्षण प्रतिवेदनप्रति प्रमुख आयुक्त थपलिया असन्तुष्ट। पर्यटन उद्योगको सुधारका लागि पुनर्स्थापन कार्यक्रम घोषणा गर्ने सरकारको तयारी। महामारीबाट थला परेको पर्यटन क्षेत्र सुध्रने मन्त्री श्रेष्ठको विश्वास। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। विक्रमासिंघेलाई संसदमा खसेको 203 मध्ये 134 मत प्राप्त। र महिला युरो च्याम्पियनसिपमा क्वार्टर फाइनलका खेल आजबाट सुरु हुँदै पहिलो खेलमा इङ्ल्यान्ड र स्पेन भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले विभिन्न बहाना बनाएर मङ्सिरको चुनाव सार्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। एमाले बागमती प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले दबावका कारण स्थानीय तहको चुनाव भए पनि मङ्सिरको चुनाव सार्ने खतरा रहेको बताएका हुन्। मङ्सिरको निर्वाचन संवैधानिक विषय भएकाले त्यसमा तलमाथि हुन नहुने अध्यक्ष ओलीको भनाइ छ। अध्यक्ष ओलीले निर्वाचन तलमाथि हुन नदिनको लागि लाग्न पार्टीका नेता र कार्यकर्तालाई निर्देशन समेत दिए। उनले राज्यका संस्था र अङ्गहरू अपवित्र 5 दलीय गठबन्धनका मतियार भएको आरोप लगाए। गठबन्धनले देशलाई नै झगडिया बनाएको उनको दाबी छ। अध्यक्ष ओलीले सरकारले अर्थतन्त्रलाई बर्बादीतर्फ धकेल्दै लगेको आरोप समेत लगाए। परराष्ट्र सम्बन्धमा समातेको लय गठबन्धनले बिगारेको उनको भनाइ छ। ओलीले गत स्थानीय तह निर्वाचनमा बागमती प्रदेशको परिणामप्रति असन्तुष्टि समेत जनाए। तर आगामी चुनावबाट एमाले सरकारमा फर्किनुपर्ने उनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोसेढुङ्गा साबित भएको दाबी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले आगामी स्थानीय तहको निर्वाचनमा तोकिएको समयमै गर्नुपर्ने स्पष्टता पनि स्थानीय तहको निर्वाचनले दिएको बताएका हुन्। प्रमुख आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनले पम्पलेट ब्यानर नभई जनताको मन जित्नु पर्छ भन्ने धारणा स्थापित गर्नु अर्को सफलता भएको बताए। निर्वाचनमा यो भित्ते लेखन र पोस्टर पम्पलेट पनि होइन, निर्वाचन र झण्डा र चिन्हको प्रयोग पनि होइन। निर्वाचनमा त मतदाताको विश्वास चाहिँ जित्नु पर्दछ भन्ने एउटा गजब धारणा जबरजस्त रूपमा भए पनि स्थापित भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले पर्यवेक्षण संस्थाहरूले निर्वाचन आयोगलाई दिएको प्रतिवेदन अस्पष्ट रहेको गुनासो गरे। पर्यवेक्षण संस्थाले बुझाएको प्रतिवेदनमा शब्दकोश नै लज्जित हुने गरेर भाषाको प्रयोग गरेको भन्दै आपत्ति उनले जनाए। मितव्ययी हुनुपर्ने भन्ने कुराहरू उठान गर्नुभएको छ। साथसाथमा मितव्ययी गर्न त कम खर्च गर्दा मितव्ययी हुन्छ होला, होइन? त्यही होला नि त, खर्च अलिकति कम गर भनेको। साथसाथमा प्रतिवेदनमा धेरै कुरा के आयो भने हरेक यो चाहिँ मतदान केन्द्रमा हेल्प डेस्कको व्यवस्था गर्नुपर्छ। हिजो हिसाब गरे प्रमुख आयुक्त थपलियाले आगामी स्थानीय निर्वाचनमा प्रमुख र उपप्रमुखको एउटा मतपत्र, वडा अध्यक्ष र सदस्यहरूको अर्को मतपत्र हुने व्यवस्था गर्न लागेको पनि उनले जानकारी दिए। स्थानीय कर्मचारीलाई चुनावमा खटाउँदा यो पटक 30 करोड रुपैयाँ बचत भएको जानकारी समेत उनले दिए। नेपाली कङ्ग्रेस संसदीय दलको प्रमुख सचेतकमा चित्रलेखा यादव र सचेतकमा मीन विश्वकर्मा नियुक्त भएका छन्। संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवाले पार्टीको प्रमुख सचेतकमा यादव र सचेतकमा विश्वकर्मालाई नियुक्त गरेका हुन्। यादवले यसअघि उपसभामुखको जिम्मेवारी सम्हालिसकेकी छन्।
विश्वकर्मा कांग्रेस केन्द्रीय सदस्य हुन्। प्रमुख सचेतक पद बालकृष्ण खाँड गृहमन्त्री भएपछि रिक्त थियो। पुष्पा भुसाल उपसभामुखमा नियुक्त भएपछि सचेतक पनि रिक्त भएको थियो। संसदीय दलमा उपनेता भने अझै खाली रहेको छ। तत्कालीन पार्टी उपसभापति समेत रहेका गक्सेदार प्रतिनिधि सभाको सदस्य पदबाट निलम्बित भएपछि 28 महिनादेखि उपनेता पद रिक्त रहेको छ। देउवाले गक्सेदारलाई 2074 फागुन 21 उपनेतामा चयन गरेका थिए, तर 2076 माघ 22 गते नै गक्सेदार बालुवाटारको सरकारी जग्गामा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा सारिएको मुद्दामा सांसदबाट निलम्बित भएपछि देउवाले अरू कसैलाई सो पदमा नियुक्त गरेका छैनन्। नेकपा एमाले स्वास्थ्य बीमा कार्यक्रम पूर्ववत रूपमै सञ्चालन गर्न माग गरेको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले आज विज्ञप्ति जारी गर्दै देशका विभिन्न अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेको र आम नागरिकले सहज ढङ्गले उपयोग गर्न नपाएको प्रति ध्यानआकर्षण भएको भन्दै पूर्ववत रूपमै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न माग गरेका हुन्। सरकारले बजेटमा बीमा लाभग्राहीलाई सामुदायिक तथा सरकारी अस्पतालहरूबाट मात्र स्वास्थ्य बीमाको सेवा प्रदान गर्ने व्यवस्था मिलाउने र त्यसका लागि सबै सामुदायिक तथा सहकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गर्ने घोषणा गरेको छ। तर सरकारको यो नीतिले एकातिर बीमा प्रदायक संस्थाको सङ्ख्या घटाएर सहज पहुँचबाट टाढा राख्ने र अर्कोतिर सामाजिक स्वास्थ्य बीमामा निजी कम्पनीहरू प्रवेश गराई सरकार आफ्नो दायित्वबाट पन्छिने षड्यन्त्र भएको एमालेको भनाइ छ। बजेट वक्तव्य मार्फत आएको नीति फिर्ता लिन समेत एमालेले ध्यानआकर्षण गराएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले गत स्थानीय तह निर्वाचनमा विजयी भएका पार्टीका जनप्रतिनिधिलाई प्रशिक्षण दिइरहेको छ। प्रशिक्षण कार्यक्रमको पार्टी अध्यक्ष माधव कुमार नेपालले नयाँ बानेश्वर स्थित एक ब्याङ्क्वेटमा उद्घाटन गरेका हुन्। भोलिसम्म चल्ने प्रशिक्षणमा समाजवादीका शीर्ष नेताले स्थानीय तहका अधिकार, स्वायत्त शासन, प्रदेश तथा केन्द्रसँगको समन्वय, पार्टीसँगको सहकार्य, पारदर्शिता लगायत विषयमा जनप्रतिनिधिलाई जानकारी गराउनेछन्। प्रशिक्षण सञ्चालन गरी देशभर नेतृत्व विकास तथा सङ्गठन सुदृढीकरण गर्ने समाजवादीको तयारी छ। समाजवादीले पार्टीबाट मन्त्री बनेकाहरूलाई समेत केही समय अगाडि प्रशिक्षण दिएको थियो। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। अभियानका नेताहरू आज आयोग पुगेर वामदेव गौतम संयोजक रहने गरी पार्टी दर्ताको लागि निवेदन दिएका हुन्। राष्ट्रिय सभाका सांसद समेत रहेका गौतमले तत्कालीन नेकपा विभाजित भएपछि वाम एकताका लागि छुट्टै अभियान सञ्चालन गर्दै आएका थिए। निर्वाचन आयोगमा सो दलको निवेदनको दर्ता नम्बर 64 रहेको छ। पार्टीको नाम नेकपा एकता राष्ट्रिय अभियान राखिएको छ। दलले 3वटा फरक फरक चिन्ह आयोग समक्ष प्रस्ताव गरेको छ। प्रस्ताव गरेका चिन्हबारे केही जानकारी दिएको छैन। गौतमले 75 जना केन्द्रीय सदस्य हुने गरी गत 14 असारमा पार्टी घोषणा गरेका थिए। पार्टीको प्रमुख उद्देश्य नै नेपालका वामपन्थी दल एकीकृत गर्ने राखिएको छ। प्रतिनिधि सभाको विशेष छानबिन समितिले आज निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग बयान लिँदैछ। समितिको हिजोको बैठकले शर्मालाई आज समितिमा बोलाउने निर्णय गरेको हो। आजै समितिले पूर्व अर्थ सचिवहरूलाई पनि छलफलको लागि बोलाएको छ। समितिले खबर बाहिर ल्याउने सञ्चार माध्यमका सम्पादकसँग पनि छलफल गर्ने भएको छ। यसअघि समितिले अर्थ र राजस्व सचिवसँग छलफल गरिसकेको छ। दुवैले आरोप अस्वीकार गरेका छन्। समितिले बजेट निर्माणको क्रममा सीसीटीभी दृश्य मेटिएको निष्कर्ष निकाल्दै प्राविधिक मार्फत फिर्ताको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि प्रहरीको सहयोग लिने निर्णय समितिले गरेको छ। करको दर हेरफेर तथा बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको प्रवेश प्रकरणमा तत्कालीन अर्थमन्त्री शर्माले राजीनामा दिएका छन्। उनको राजीनामा अघि नै प्रतिनिधि सभाले छानबिन समिति बनाएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन
पुनरुत्थान कार्यक्रम घोषणा गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको छलफलमा उनले पर्यटन क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग पर्यटन पुनरुत्थानको लागि गर्नुपर्ने सुझाव लिइसकेकाले सुझावको आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी मन्त्रालयले गरेको जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रवर्धन हुने दाबी गरे। पर्यटन क्षेत्रलाई ग्रिन टुरिज्ममा परिणत गरी ग्रिन फाइनान्सिङको माध्यमबाट वातावरणको संरक्षण गर्दै पर्यटनको माध्यमबाट बढीभन्दा बढी आय आर्जन गरी अधिक रोजगारीको सृजना कसरी गर्न सकिन्छ भन्ने विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निकै गम्भीर रहेको छ। मन्त्री श्रेष्ठले पर्यटन पुनरुत्थान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा नै अगाडि बढाउने मान्यतामा आफू रहेको बताए। पर्यटकबाट बढीभन्दा बढी आय आर्जन गर्ने र रोजगारी सृजना कसरी गर्ने विषयमा मन्त्रालय गम्भीर रहेको उनको भनाइ छ। कोभिड महामारीको कारण पर्यटन क्षेत्रमा आएको शिथिलता एवं कठिनाइका बावजुद पनि पर्यटन उद्योगलाई आन्तरिक पर्यटनले निकै टेवा पुर्याएको उनको भनाइ थियो। मन्त्री श्रेष्ठले सार्क देशहरूबाट गुणस्तरीय पर्यटन आगमन एवं क्रस बोर्डर पर्यटनको लागि समेत अधिक प्रयास गर्नु आवश्यक रहेको बताए। अविरल वर्षाका कारण बाँकेको नेपालगञ्ज उपमहानगरका केही भाग डुबानमा परेका छन्। ढल निकासको उचित व्यवस्थापन नभएकै कारण नेपालगञ्जका सेतु बिक चोक, त्रिभुवन चोक र बीपी चोक डुबान भएका हुन्। ढल र नाली व्यवस्थापनमा नेपालगञ्ज उपमहानगरपालिकाले गरेको व्यवस्थाका कारण डुबानको समस्या आएको सेतु बिक चोकका बासिन्दाको गुनासो छ। पानी निकास नहुने होइन, यो सेतु बिका चोक भन्दा सुर्खेत रोड 5 फुट होतो छ। 5 फुटमा तपाईँको 2 मिटरको नाला बनाएर राम्रोसँग पास गर्ने हो नि, यहाँ पानी रहँदैन। यसको निकासै नभएर घाटी नै छैन पानी जाने, यत्तिकै बन्द भएर थुनेर बसेको। यहाँको पानीको समस्याको समाधान अब चाह्यो भने हुन्छ। भारी वर्षातका कारण डुबानमा परेका यी चोकमा मानवीय क्षति नहोस् भन्नको लागि केही समय यातायातका सवारी साधनलाई डाइभर्ट गरेर सञ्चालन गरिएको प्रहरीले जनाएको छ। बाँकेको कोहलपुर र खजुरामा केही भाग डुबानमा परेका छन्। लामो समय पानी नपरेका कारण धान रोप्न नपाएका बाँकेका किसानलाई भने पानीले राहत दिएको छ। बिहानैदेखि अविरल वर्षाका कारण कैलालीको धनगढी बजारका मुख्य सडक लगायत बस्तीहरू जलमग्न भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 2, 3 र 5 का बस्ती डुबानमा परेका हुन्। डुबानमा परेका कारण आउजाउ गर्न र व्यापार व्यवसाय सञ्चालन गर्न समेत समस्या भएको छ। मुख्य बजार क्षेत्रमा पानीको उचित निकास नहुँदा सामान्य वर्षामा पनि डुबानको समस्या हुने गरेको छ। सुदूरपश्चिममा कैलाली लगायतका धेरै स्थानमा बुधबार बिहानैदेखि पानी परिरहेको छ। बाजुराको बढीमालिका नगरपालिका 2 भौनरेमा बुढीगङ्गा नदीले कटान गर्दा 4 घर भत्केका छन्। अविरल वर्षासँगै बुढीगङ्गामा आएको बाढीले स्थानीय गङ्गराज पण्डित र अम्बराज पण्डितको घर बगाएको हो। चन्दराज पण्डित र लच्छी पण्डितको घरमा आंशिक क्षति पुगेको छ। बाढीले भर्खरै रोपेको धान खेत समेत बगाएको स्थानीयले बताएका छन्। बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण आउन बाँकी नै रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मकवानपुरको हेटौडा क्याम्पसमा विद्यार्थीले तोडफोड गरेका छन्। स्नातक तह दोस्रो वर्षको परीक्षा चलिरहेका बेला परीक्षा गार्डले खानतलासीको नाममा छात्रालाई दुर्व्यवहार गरेको भन्दै विद्यार्थीले क्याम्पसमा तोडफोड गरेका हुन्। हेटौडा क्याम्पस केन्द्रमा परीक्षा दिन गएका मकवानपुर बहुमुखी क्याम्पसका 2 जना छात्राले परीक्षा गार्डले चिट लुकाएको भन्दै खानतलासी गरेर दुर्व्यवहार गरेको आरोप लगाएका छन्। घटनापछि क्याम्पसले घटनाबारे छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। बिहिबारदेखिका परीक्षा भने पूर्व निर्धारित तालिका अनुसार नै हुने हेटौडा क्याम्पसले जनाएको छ। कैलालीको कैलाली गाउँपालिका र धनगढी उपमहानगरपालिका जोड्ने गरी निर्माण गरिएको पुल जीर्ण भएको छ। पुल मर्मतको लागि सरोकारवालाले ध्यान नदिँदा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स
आफ्नै माटो आफ्नै सान। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। कैलालीको बेलौरी गाउँपालिका 4 र धनगढी उपमहानगरपालिका 18 जोड्ने पुल जीर्ण बन्दा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पुल जीर्ण हुँदा कैलाली गाउँपालिकाका बासिन्दालाई स्वास्थ्य उपचार, किनमेल गर्न विद्यालयका बसहरू, अटोहरूलाई धनगढी जान असहज भएको छ। ओहोर दोहोर गर्ने एउटा मात्रै विकल्पको रूपमा रहेको पुल जीर्ण हुँदा स्थानीयवासीहरू मारमा परेका छन्। पुलको संरचना जीर्ण भइसकेकाले जति बेला पनि दुर्घटना हुने अवस्था छ। यो एकदम जीर्ण अवस्थामा छ। यो जीर्ण अवस्थामा पनि अब बाध्यताले उहाँहरूले गाडी यस माथिबाट हाल्नुहुन्छ। अब यो छिटोभन्दा छिटो अब स्थानीय सरकार र प्रदेश सरकारले छिटोभन्दा छिटो निर्माण गरिदियोस् भन्ने हाम्रो आग्रह छ। फुलबारी बजारसँग जोडिने पुल वर्षौंदेखि जीर्ण हुँदा पनि स्थानीय तह लगायत सरकारवालाले मर्मतमा चासो नदेखाएको स्थानीयको आरोप छ। पुल नबन्दा स्थानीय बालबालिका विद्यालय आवत जावतका लागि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पुलको सानो संरचनाले गर्दा स्थानीयहरूलाई डुबानको जोखिम समेत रहेको छ। यहाँका बालबच्चाहरू स्कुल जानलाई कुनै समस्या, धेरै समस्या परेको र यो गाउँ पुरा डुबानको अवस्था भएको, यो पुलको जोखिम अवस्था भएको। पुल निर्माणका लागि गत वर्ष पनि बजेट विनियोजन भए तापनि कुनै काम भएको छैन। तर यो आर्थिक वर्षमा यस्ता जीर्ण संरचना भएका ठाउँमा तुरुन्तै पुलको कामलाई ठेक्का प्रक्रियामा लैजाने प्रतिबद्धता सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। बजेट छुट्टिएका ठाउँहरूमा छिट्टै हामी ठेक्का प्रक्रियामा लगेर गएर यसलाई यस्ता ठाउँहरूलाई छिट्टै निर्माण कार्य अगाडि बढ्छ। सुदूरपश्चिममा स्थानीयदेखि केन्द्र सरकारको बजेट र कार्यक्रममा पुराना पुल विस्थापित गर्ने योजना भए पनि कार्यान्वयन फितलो छ। सुदूरपश्चिमका अधिकांश जिल्लामा पुराना र जीर्ण अवस्थामा रहेका पुल पुनर्निर्माणमा तिनै तहका सरकारले चासो नदेखाएको स्थानीयको गुनासो छ। राजन जयगढी, कैलाली। हुलाकी राजमार्ग अन्तर्गत मोरङको कानेपोखरी रङ्गेली सडक खण्डको निर्माण कार्य लामो समयदेखि अलपत्र छ। ठेकेदार कम्पनीले 1.5 वर्ष अघि नै काम अधुरै राखेर सडक उद्घाटन गरेपछि कुनै पनि निकायले बाँकी काम पूरा गर्न चासो नदेखाएका हुन्। कालोपत्रे सकिएको भनिएको सडक भाङ परेको अवस्थामा छ। नालीहरू समेत राम्रोसँग निर्माण गरिएको छैन। हालै स्थानीय तहका जनप्रतिनिधिले सडक अनुगमन गर्दै बाँकी काम पूरा हुलाकी सडक निर्देशनालयको ध्यानाकर्षण गराएका छन्। हुलाकी सडक निर्देशनालयका प्रमुख धर्मेन्द्र झाले भने बाँकी काम पूरा नगरी भुक्तानी रोक्ने चेतावनी दिएका छन्। मोरङको कानेपोखरी चोकदेखि रङ्गेली हुँदै भारतीय सीमा पुग्ने करिब 25 किलोमिटर सडक निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको छ। डडेलधुराको भित्री मधेसमा पर्ने परशुराम नगरपालिका स्थित पुन्तुरा खोलामा जेसीबीको प्रयोग गर्दै स्थानीय नदी तर्न बाध्य छन्। मनसुन सक्रिय भएसँगै खोलामा बाढी आएपछि स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। खोला किनारामा अलपत्र परेकालाई नगरपालिकाको डोजर लगाएर उद्धार गरिएको परशुराम नगरपालिकाले जनाएको छ। परशुराम नगरपालिकाका सदरमुकाम 12 देखि 6 र 7 जोड्ने पुन्तुरा खोलामा पुल नहुँदा स्थानीयले ज्यान जोखिममा राखेर ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ। परशुराम नगरपालिका 6 बाट विद्यार्थीहरू सदरमुकाम जोगबुढा पढ्न आउने गर्दछन्। पुन्तुरा खोलामा पुल नहुँदा विद्यार्थी सबैभन्दा बढी मारमा पर्ने गरेका छन्। हात्ती नियन्त्रणका नाममा जथाभावी विद्युतीय तारबार लगाउँदा झापामा मानवीय क्षति बढ्दै गएको छ। विद्युतीय तारबारमा परेर आर्थिक वर्ष 2078-79 मा मात्र 4 जनाले ज्यान गुमाएका छन्। हात्तीलाई गाउँ पस्न नदिन सौर्य प्रणालीमा आधारित विद्युतीय तारबारको सट्टा विद्युत करेन्ट प्रवाह भएको तारबार लगाउँदा झापामा मानवीय क्षतिको घटना बढ्दै गएको छ। गत आर्थिक वर्ष मात्रै विद्युतीय तारबारमा परेर झापामा 4 जनाको ज्यान गइसकेको छ भने 2 वटा हात्ती मरेका छन्। हात्तीको उपद्रव रोक्न तथा बालीनाली जोगाउन सीमा क्षेत्र तथा वन जंगल नजिकका स्थानीयले जथाभावी लगाएको तारबारमा परेर मानिससँगै हात्तीको पनि मृत्यु हुने क्रम बढेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। कहिले कहिले घटना घटेको देखिन्छ र त्यसमा कहिले कहिले मानिस पनि
परेको देखिन्छ। मानिस परेको बेलामा चाहिँ त्यो कुरो चाहिँ बाहिर चाहिँ आउँदैन, जसरी चाहिँ हात्ती मर्दाखेरि आउँछ, यस्तो अवस्था चाहिँ छ। हात्तीलाई गाउँ पस्न नदिन नियन्त्रणको विकल्पका रूपमा प्राविधिक जाँच र सरकारवाला निकायको अनुमति बेगर जिल्लाका सामुदायिक वन र स्थानीय समुदायले आफू खुसी विद्युतीय तारबार लगाउँदै आएका छन्। तर डिभिजन वन कार्यालयले यसलाई रोक्न भने सकेका छैनन्। हात्तीको कारण वर्षेनी हुने जनधनको क्षति कम गर्न तारबार लगाउनु स्थानीयको बाध्यता रहेको जनप्रतिनिधिको भनाइ छ। हात्ती नियन्त्रणमा स्थानीय तहले आफ्नो स्रोत साधन परिचालन गरे पनि ती पर्याप्त नभएको र राज्यको मुख ताक्नुपर्ने बाध्यता रहेको प्रभावित क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ। तारजाली भनेको आफ्नो बाली ऊ जोगाउनलाई बाध्य भएर लागेको अवस्था हो, केही नलागेर विद्युत प्रकरण जोड्ने भन्ने कुराहरू त्यसरी गरेको छ। हामी गाउँपालिकाले पनि अब अहिले प्रभावित क्षेत्रमा अध्यक्ष उपाध्यक्षद्वारा यो उज्यालो कार्यक्रम बत्तीको उज्यालो झापामा 1 दशक यता 47 जना नेपाली र 5 जना गैर नागरिकले ज्यान गुमाएका छन् भने सोही अवधिमा 15 वटा हात्तीको मृत्यु भइसकेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। सन्तोष नेउपाने, झापा। म्याग्दीको बेनी अस्पतालबाट एकै पटक 38 जना करार कर्मचारीको म्याद सकिएपछि उपचार सेवा प्रभावित भएको छ। कोरोना नियन्त्रण तथा उपचार कोषबाट नियुक्त 34 र निक साइमन्ड इन्स्टिच्युटका 4 गरी 38 जना कर्मचारी हटेपछि उपचार सेवा प्रभावित भएको हो। अस्पतालको बालबालिका मेडिकल, सर्जिकल, प्रसुति लगायतको उपचार सेवा प्रभावित भएको हो। एनेस्थेसिया दिने अभावमा कोही पनि छैन। त्यो कारणले गर्दाखेरि सिजेरियन सर्भिस लगायत यहाँबाट दिइरहेको शल्यक्रिया सेवा जे छ त्यो पनि अब अर्को एनेस्थेसिया एसिस्टेन्ट नआएसम्मलाई चाहिँ रोकिन्छ। हामीले सुरक्षित प्रसुति सेवा अन्तर्गत सिजेरियन सेक्सनको सर्भिस हामीले दिन सकेनौँ भने यो डेलिभरी सर्भिसेस चाहिँ आधीभन्दा पनि तल झरेर जान्छ। सबसे ठुलो गाह्रो भनेको सर्जिकल सर्भिस चाहिँ हाम्रो ठ्याक्कै हात बन्दै हुन्छ र यसको लागि पहल त गरिराखेकै छौँ। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट सहित 6 जना चिकित्सक छन्। ठूलो संख्यामा चिकित्सक र नर्स सहित जनशक्ति नहुँदा आकस्मिक उपचार र शल्यक्रिया समेत प्रभावित भएको छ। कोभिडको 26-27 जना कर्मचारी र प्रदेश सरकारको 5 जना कर्मचारी एकैचोटि विथड्र गर्दा हस्पिटलले दिने सेवा सुविधामा केही अप्ठ्यारो त परिराखेको छ। 50 शय्या क्षमताको बेनी अस्पतालले असारमा 92 जनालाई प्रसुति सेवा दिएको थियो। साउनमा भने उपचार नै दिन नसक्ने अवस्था रहेको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीलाई 16 अर्ब 80 करोड रुपैयाँ बुझाएको छ। 16 अर्ब 80 करोड भुक्तानी गरेपछि आईओसीलाई तिर्नुपर्ने बक्यौता रकम 14 अर्ब 40 करोड रुपैयाँमा झरेको छ। निगमले आईओसीलाई तिर्नुपर्ने बक्यौता 31 अर्ब 20 करोड रुपैयाँ थियो। निगमका अनुसार तेल बिक्री गरे बापत 3 अर्ब 46 करोड रकम जुटेको थियो। त्यस्तै सरकारले उपलब्ध गराएको 7 अर्ब ऋण, राष्ट्रिय वाणिज्य बैंकको 3 अर्ब ऋण र ठूला करदाताले भ्याट फिर्ता बापत दिएको रकमबाट आईओसीलाई भुक्तानी गरिएको निगमले जनाएको छ। सरकारले 5% ब्याज दरमा निगमलाई 5 वर्षको लागि 7 अर्ब रुपैयाँ ऋण दिएको हो। राष्ट्रिय वाणिज्य बैंकले 9% ब्याज दरमा 3 महिनाको लागि 3 अर्ब ऋण दिएको हो। गत आइतबार पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएपछि निगमले मूल्य समायोजन गरेको छैन। निगम घाटामा रहेकाले भाउ नघटाएको बताइएको छ। शहरी विकास तथा भवन निर्माण विभागको बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट आयोजनाले कम्तीमा 1 हप्ता फोहोर मैला ढुवानीका सवारी साधनहरू सञ्चालन नगरिदिन काठमाडौँ महानगरलाई आग्रह गरेको छ। फोहोरका गाडीले तिनपिप्ले बन्चरे डाँडा सडक मर्मत सम्भार गरी स्तरोन्नति गर्ने काम प्रभावित भएको भन्दै शहरी विकास तथा भवन निर्माण विभागले 1 हप्तासम्म फोहोर मैला ढुवानीका साधन सञ्चालन नगरिदिन आग्रह गरेको हो। फोहोर बोकेका गाडी आवतजावत गरिरहने हुँदा सडक निर्माण हुन नसकेकाले गाडी रोक्न विभागले आग्रह गरेको हो।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी चोक नजिक निस्किएको मिथेन ग्यास रोकिएको छ। देवी मार्गका स्थानीय सन्तवीर लामाको घरमा खानेपानीको लागि बोरिङ खन्ने क्रममा निस्किएको ग्यास करिब 17 घण्टापछि आउन बन्द भएको हो। मङ्गलबार बिहान करिब 10:30 बजेदेखि निस्किएको लेदो माटो र ग्यास बिहान करिब 3:30 बजेदेखि निस्कन बन्द भएको हो। ग्यास निस्किएको क्षेत्रमा रातभर श्री नम्बर 1 विपद व्यवस्थापन गण सुन्दरी जलका सेनाहरूले सुरक्षा दिएका थिए। तत्काल आगलागी हुन सक्ने सम्भावनालाई ध्यानमा राखी 2वटा दमकल तयारी अवस्थामा राखिएको थियो। घटनाबाट कुनै मानवीय तथा भौतिक क्षति भने नभएको प्रहरीले जनाएको छ। जमिनमुनि करिब 300 फिट बोरिङ खनेपछि मिथेन निस्किएको थियो। खानी तथा भूगर्भ विभागका अनुसार उपत्यकाको जमिनमुनि प्रचुर मात्रामा मिथेन ग्यास रहेको छ। सोही कारण जमिनमुनि खन्दा सो ग्यास निस्केको हो। काठमाडौँको जमिनमुनि चट्टान नहुने हुँदा कुनै भागमा मिथेन ग्यास जम्मा भएर बस्ने भूगर्भविद बताउँछन्। मिथेन ग्यासलाई खाना पकाउने काममा प्रयोग गर्न सकिन्छ। राजस्व सङ्कलनका हिसाबले प्रमुख मध्ये एक नेपालगञ्ज भन्सार पनि हो। विभागले हरेक वर्ष बढ्दो दरमा तोक्ने लक्ष्य कुनै वर्ष पुरा हुन्छ भने कुनै वर्ष लक्ष्य पुरा हुन चुनौती देखिन्छ। आर्थिक वर्ष 2078-79 मा पनि नेपालगञ्ज भन्सार राजस्व सङ्कलनमा लक्ष्य नजिक पुगेको छ। नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्षमा राजस्व सङ्कलन लक्ष्य नजिक पुगे पनि लक्ष्य प्राप्ति भने गर्न सकेको छैन। नेपालगञ्ज भन्सार कार्यालयलाई गत आर्थिक वर्ष 2078-79 मा 25 अर्ब 21 करोड 6 लाख 62 हजार लक्ष्य तोकिएकोमा 22 अर्ब 31 करोड 26 लाख 62 हजार अर्थात् 88.51% मात्र असुल गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 लक्ष्यभन्दा बढी राजस्व उठाएपछि नेपालगञ्ज भन्सारलाई लक्ष्य वृद्धि गरिएको थियो। सो आर्थिक वर्षमा कार्यालयले 17 अर्ब 78 करोड 22 लाख राजस्व असुली गर्ने लक्ष्य राखेकोमा 21 अर्ब 22 करोड 47 लाख अर्थात् 109.36% असुली गरेको थियो। यो छलाङसँगै लक्ष्य बढी तोकिएको थियो। तर गत आर्थिक वर्ष 2078-79 मा बैंकिङ कडाई एलसी लगायतका समस्याले लक्ष्यमा पुग्न नसकेको भन्सार कार्यालयले जनाएको छ। अब यो राजस्व लक्ष्य किन प्राप्त भएन भन्दाखेरि हजुरको चाहिँ अब जुन हाम्रो चाहिँ पछिल्लो समयमा बैंकिङ कारोबारमा जुन अलि असवस्था भयो, एलसी आयो, विभिन्नमा कडाई भयो, त्यो कारणले हामीले लक्ष्य प्राप्त गर्न सकेनौँ। आर्थिक वर्षको सुरुदेखि नै राजस्व असुली सन्तोषजनक रहे पनि वर्षको अन्त्यतिर राजस्व असुलीमा कमी आएको हो। भन्सार विभागले चालु आर्थिक वर्ष 2079-80 का लागि भने अझै बढी लक्ष्य नेपालगञ्ज भन्सारलाई दिएको छ। चालु आर्थिक वर्षको लागि हामीले 29 अरबको राजस्व लक्ष्य हामीले प्राप्त गरेका छौँ र त्यो राजस्व लक्ष्य हामीले प्राप्त गर्ने कोसिस गर्छौँ। हामीले राजस्व असुलीमा निकै चुनौती रहे पनि लक्ष्य अनुसार असुली गर्न आफूहरू कार्ययोजनाका साथ लागिरहेको नेपालगञ्ज भन्सारले जनाएको छ। तर भन्सार आयातमा वृद्धि भए पनि निर्यात भने ज्यादै न्यून छ। निकासीको अवस्था निराशाजनक हुँदा सरकारले आयात दर घटाउन विभिन्न योजना कार्यान्वयनमा ल्याएको जनाए पनि हरेक वर्ष आयातको हिस्सा घट्नुको साटो बढ्ने क्रम रहेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। बारामा विद्यालयले 53 वर्ष अघिदेखि हकभोग गर्दै आएको जमिन व्यक्तिले आफ्नो नाममा गरी बिक्री गरेको पाइएको छ। जितपुर सिमरा स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको जमिन व्यक्तिको नाममा सारेर बिक्री गरेको पाइएको हो। जितपुर सिमरा उपमहानगरपालिका 17 स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले हकभोग गर्दै आएको साबिक मनहरवा गाविस वडा नम्बर 4 खको किता नम्बर 35 को सो जमिन व्यक्तिले आफ्नो नाममा गरी बिक्री वितरण गरेको पाइएको हो। 2034 चैत्र 12 गते साबिक बगवन गाविस र हाल कलैया उपमहानगरपालिका 14 निवासी रामप्रसाद महतो नुनियाले पत्नी सियापति देवीको नाममा नक्कली श्रेष्ठता बनाएर अघिल्लो वर्ष अर्कैलाई बेचेको पाइएको हो। त्यो जग्गा कसरी ल्याउने भन्ने कुरो हामी गाउँघरको मान्छेलाई, यताको पब्लिकलाई र विद्यालय व्यवस्थापन समितिलाई सबैले चिन्ता छ। त्यो जसरी हुन्छ कसरी हुन्छ त्यो ल्याउने कोसिस गर्दैछौँ। 2022 सालमा सर्वे हुँदा सो जग्गा एलानी प्रति भनी प्रमाणित गरेको फिल्ड बुकमा उल्लेख छ। 2033 सालमा विद्यालयको नाममा नम्बरी कायम गर्न सार्वजनिक मुचुल्का गरी पठाइएको थियो। ती सोझा सिधा अभिभावकहरूलाई गुमराहमा राखेर अदालतसम्म प्रयोग गरेर यो जग्गा चाहिँ व्यक्तिको नाममा लगेको देखिन्छ। त्यसले गर्दा सरासरी यो जग्गा यो काम चाहिँ गलत हो
त्यसले गर्दा त्यो जग्गा चाहिँ विद्यालयको नाममा ल्याउन अब सबैले सहयोग गरिदिनु पर्ने अवस्था छ। विद्यालयले अहिले पनि सो जमिन भाडामा स्थानीय किसानलाई खेती गर्न दिएर आम्दानी लिँदै आएको छ। जैतापुरका सोझा सिधा अभिभावकलाई फसाएर सो जग्गा व्यक्तिको नाममा पारिएको विद्यालयको आशंका छ। गाउँका विभिन्न बुद्धिजीवी वर्गहरूले मुचुल्का उठाएर पनि यो विद्यालयको नाममा दर्ता गर्ने भनेर मुचुल्का उठाएको छ। हामीसँग पत्र पनि छ। सो जमिन नुनियाले 2077 पौषमा काठमाडौँका रामहरि घिमिरेलाई बिक्री गरेको पाइएको छ। जग्गा सम्बन्धी विवाद अदालतमा समेत विचाराधीन अवस्थामा छ। विद्यालयको जग्गा भूमाफियाले पटक पटक बिखन गरेको जानकारी पाए। अब विद्यालयको जग्गा कसरी फिर्ता ल्याउने अहिले विद्यालय व्यवस्थापन समितिको यही चिन्ता छ। एभिन्यूज खबरको लागि 12बाट इन्दिप पेरालाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनसुन सक्रिय हुँदा आज दिउँसो सुदूरपश्चिम लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका केही स्थानमा ठूलो वर्षा हुने अनुमान गरिएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा नेपालतर्फ रहेकाले मनसुनी प्रणाली सक्रिय भएको हो। मनसुन सक्रिय हुँदा ठूलो पानी पर्ने सम्भावना हुने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। बाढी पूर्वानुमान महाशाखाले आज बाँके र बर्दिया जिल्लाका विभिन्न नदीमा आकस्मिक बाढीको जोखिम औलाएको छ। महाकाली र पश्चिम सेती तथा यसका सहायक नदीमा समेत पानीको बहाव बढ्ने महाशाखाको भनाइ छ। पश्चिम राप्ती बबईका तराई भई बहने सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने अनुमान छ। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेर 94,000 रुपियाँ र तेजाबी 93,500 रुपियाँमा कारोबार भएको हो। चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1165 रुपियाँ पुगेको छ। नेपालबाट पहिलो पटक भारततर्फ स्टिल पनि निर्यात भएको छ। भारतमा निर्यातका लागि भारतीय गुणस्तर चिन्ह समेत पाइसकेको श्री स्टिलले पहिलो पटक 35 टन डन्डी भारत निर्यात गरेको हो। सरकारले जेठ 15 गते चालु आर्थिक वर्षको लागि ल्याएको बजेटमा सिमेन्ट तथा स्टिल निर्यात गर्दा 8% सम्म अनुदान दिने घोषणा गरेको थियो। निर्वाचन आयोगले काठमाडौँ उपत्यका बाहिर 5 जिल्लामा मतदाता नामावलीको लागि अनलाइन फारम भर्न सकिने जनाएको छ। साउन 4 गतेदेखि चितवन, कास्की, मोरङ, काभ्रे, पलाञ्चोक र झापामा मतदाता नामावलीका लागि अनलाइन फारम भर्न सकिने आयोगले जनाएको हो। अब पालो एभिन्यूज एट मौसमको। अहिले देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै लुम्बिनी प्रदेशको 1-2 स्थानमा भारी वर्षा भइरहेको छ। अपराह्न देशको पहाडी भूभागका धेरै स्थानहरूमा र अन्य भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र आज सूर्योदय बिहान 5 बजेर 20 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।